साथीहरु, यदि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हुनुहुन्छ यानी कि डाइरेक्ट सेलिङ बिजनेसमा हुनुहुन्छ भने यो च्यालेन्जबाट पक्कै पनि तपाईँ गुज्रिनु भएको छ। मैले त धेरैलाई बताउँछु सर, कोही जोइन नै हुँदैन। मैले त कतिलाई बताएँ सर, कसैले सुरु नै गर्दैन, मेरो त कसैले स्टार्ट नै गर्दैन, मेरो त बिलिङै हुँदैन सर। मैले बहुतलाई बताउँछु सर, जोइनिङ नै हुँदैन, मेरो त जोइनिङ नै आउँदैन। यो खालको च्यालेन्जेस तपाईँले फेस गर्नुभएको छ होला, यो खालको प्रब्लम तपाईँले फेस गर्नुभएको छ होला यदि तपाईँ डाइरेक्ट सेलिङ बिजनेसमा हुनुहुन्छ भने। सो आज यो प्रब्लमको सोलुसन लिएर म यो भिडियो मार्फत तपाईँसँग उपस्थित भइसकेको छु। सो स्वागत छ साथीहरू तपाईँ सम्पूर्णलाई मेरो अफिसियल युट्युब च्यानल किसन कडेलमा। यो युट्युब च्यानल मार्फत, यो भिडियो मार्फत म तपाईँलाई सेयर गर्दैछु इफेक्टिभ तरिकाले, प्रपर वेमा, प्रोफेसनल वेमा कसरी बिजनेस प्लान प्रेजेन्ट गर्ने हो, कसरी बिजनेसको बारेमा बुझाउने हो। किनकि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आइसकेपछि चाहे तपाईँ 6 महिनादेखि वर्किङ हुनुहुन्छ, चाहे तपाईँ भर्खर 2-3 दिन 5-7 दिन भयो सुरुवात गरेको, तपाईँले इनिसियल लेभलमै, सुरुवाती चरणमै डेभलप गर्नुपर्ने, जान्नुपर्ने यानी कि मास्टरी गर्नुपर्ने स्किल हो प्रेजेन्टेसन स्किल। यानी कि डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँको सपना, तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा, तपाईँको चाहना पुरा गर्नको लागि तपाईँले राम्रोसँग सामनेवालालाई बिजनेस प्रेजेन्ट गरेको हुनुपर्छ। किनकि तपाईँले डाइरेक्ट सेलिङ बिजनेसलाई बिल्ड गर्नको लागि, तपाईँले ग्रुप डेभलप गर्नको लागि तपाईँले इफेक्टिभ वेमा, प्रपर वेमा बिजनेस प्रेजेन्ट गर्न सक्ने बन्न एकदमै जरुरी छ साथीहरू। त्यो कारणले म तपाईँलाई आज यो भिडियो मार्फत सेयर गर्दैछु इफेक्टिभ वेमा, प्रपर वेमा बिजनेस कसरी प्रेजेन्ट गर्ने। किनकि कुनै पनि व्यक्तिलाई बिजनेस प्रेजेन्ट गर्दै गर्दा सामनेवाला जोइन हुन्छ या हुँदैन त्यो न तपाईँको कन्ट्रोलमा छ न मेरो कन्ट्रोलमा छ। तर इफेक्टिभ तरिकाले उसको निड अकर्डिङ उसलाई जसरी प्लान प्रेजेन्ट गर्नुपर्ने थियो त्यो प्रोफेसनल वेमा प्लान प्रेजेन्ट गर्ने, बिजनेसको बारेमा बुझाउने, बिजनेस प्रेजेन्ट गर्ने, त्यो नितान्त तपाईँको र मेरो हातमा छ साथीहरू। सो सुरुवात गरौँ। फर्स्ट स्टेप हो साथीहरू, इफेक्टिभ वेमा प्लान प्रेजेन्ट गर्नको लागि पहिलो काम तपाईँले र मैले गर्नुपर्ने हुन्छ प्रिपरेसन, यानी कि तयारी। भन्छ नि जित उसैको हुन्छ जसको तयारी राम्रो हुन्छ। के को तयारी गर्नुपर्छ भन्दा साथीहरू, तपाईँ जुन व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ, जुन व्यक्तिलाई बिजनेसको बारेमा बुझाउन, प्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ, त्यो व्यक्तिको सम्भावित आम्दानी, त्यो व्यक्तिको परिवारको आम्दानीको स्रोत, यानी कि त्यो व्यक्तिको इन्ट्रेस्टको विषय र त्यो व्यक्तिको अहिलेको तत्कालको जीवन कस्तो चलिरहेको छ त्यो बारेमा थाहा पाएको हुनुपर्छ हामीहरूले। किन भन्दा साथीहरू, डाइरेक्ट सेलिङ बिजनेसमा धेरै फाइदाहरू छन्। यहाँनिर सेकेन्ड सोर्स अफ इन्कमको लागि पनि काम गर्न सकिन्छ। ओनरसिप लिएर आफ्नै ओन केही बिल्डअप गर्छु त्यसको लागि पनि डाइरेक्ट सेलिङ बिजनेस बिल्ड गर्न सकिन्छ। त्यस सँगसँगै नयाँ नयाँ ठाउँमा घुम्ने, नयाँ नयाँ ठाउँमा जाने, ट्राभलिङ गर्ने, त्यसको लागि पनि तपाईँले डाइरेक्ट सेलिङ बिजनेस जोइन गर्न सक्नुहुन्छ, डाइरेक्ट सेलिङ बिजनेस डेभलप गर्न सक्नुहुन्छ। त्यस सँगसँगै व्यक्तित्व विकास गर्ने, नेतृत्व क्षमता विकास गर्ने, पब्लिक स्पिकिङ यानी कि उद्घोषण कला विकास गर्न, त्यस सँगसँगै पेसिभ इन्कम, एक्टिभ सोर्स अफ इन्कम नभएर पेसिभ सोर्स अफ इन्कमको लागि पनि तपाईँले बिजनेस बिल्ड गर्न सक्नुहुन्छ। मतलब धेरै कारणहरू छन्। त्यसमध्ये उसलाई कुन अहिलेको आवश्यक छ त, उसको मेन अहिले आवश्यक विषय कुन हो त, त्यो बारेमा हामीले उसलाई प्लान प्रेजेन्ट गर्नुपर्नेछ, बिजनेस बताउनु पर्नेछ, त्यो अकर्डिङ बिजनेस प्रेजेन्ट गर्नुपर्नेछ। तपाईँ र म ग्रोसरी सपमा जाँदै गर्दा त्यहाँनिर अनेकौँ आइटम हुन्छन्, 300-500 आइटम। तर सामनेवालाले सोध्छ, पसलेले यानी कि ग्राहक जो सपकिपर हुनुहुन्छ यानी कि जो पसले हुनुहुन्छ उहाँले सोध्नुहुन्छ कि तपाईँलाई के चाहियो, हैन। हामीले भन्छौँ चकलेट या यो चोखोपन या बिस्किट, त्यो अनुसार उहाँले ल्याउनुहुन्छ। त्यस्तै हामीले पनि व्यक्तिको निड अनुसार, प्रोस्पेक्टको आवश्यकता अनुसार बिजनेस प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले पहिलो थाहा हुनुपर्ने हुन्छ यो डिटेल, यानी कि उसको निड, उसको आवश्यकता पत्ता लगाउनु पर्ने हुन्छ। दोस्रो स्टेप छ साथीहरू प्रोफेसनल ड्रेस कोड एन्ड टुल्स। प्रोपर ड्रेस कोडको साथमा जानुपर्ने हुन्छ। यो कुराले धेरै म्याटर गर्छ साथीहरू। डाइरेक्ट सेलिङ इन्डस्ट्री 14 लाख करोडको व्यवसाय हो। तपाईँले 14 लाख करोडको व्यवसाय यानी कि तपाईँ हेल्दी लिभिङमा हुनुहुन्छ भने 2700 करोडको टर्नओभर गर्ने कम्पनी हो हेल्दी लिभिङ नेपाल, भेस्टिज नेपाल। 2700 करोडको ओभरअल टर्नओभर छ वर्ल्ड वाइड। अब 2700 करोडको बिजनेस प्रेजेन्ट गर्न जाँदै गर्दा तपाईँ त्यो बिजनेस प्रेजेन्ट गर्ने, त्यो अपर्च्युनिटी दिने लायक खालको मान्छे देखिन जरुरी छ, राइट, देखिन जरुरी छ। अब तपाईँले बिजनेस प्रेजेन्ट पेनले, तपाईँको क्यारी ब्यागले, तपाईँको डायरीले तपाईँको बारेमा सामनेवालाले बताइरहेको छ, सामनेवालाले सेयर गरिरहेको छ, सामनेवालाले तपाईँको बारेमा सम्झाइरहेको छ। अब त्यो कुराहरूमा तपाईँले एकदमै ख्याल गर्नु जरुरी छ। प्रपर ड्रेस कोड हुनु पर्यो, प्रपर हेयर स्टाइल हुनु पर्यो, ठिकठाक हेयर स्टाइल हुनु पर्यो। त्यस सँगसँगै प्रपर क्यारी ब्याग तपाईँसँग हुनु पर्यो। र अर्को टुल्स भनेको साथीहरू प्रोडक्ट क्याटलग हुनु पर्यो। तपाईँ हेल्थ लिभिङमा वर्किङ हुनुहुन्छ, भेस्टिज नेपालमा कार्यरत हुनुहुन्छ भने प्रोडक्ट क्याटलग हुनु पर्यो, इजाजत पत्र हुनु पर्यो, सक्सेस प्लान हुनु पर्यो तपाईसँग। त्यस सँगसँगै टेस्टिमोनीहरू यानी कि सफल भएका व्यक्तिहरूको चेकको फोटो, भिडियोजहरू तपाईसँग हुन जरुरी छ, राइट। र तेस्रो स्टेप छ साथीहरू, धेरैजनाले गल्ती गर्नुहुन्छ। तेस्रो स्टेपमा छ लिसन, अन्डरस्ट्यान्ड एन्ड एक्ट।
म फेरि दोहोऱ्याउँछु, लिसन, अन्डरस्ट्यान्ड एन्ड एक्ट। राइट, धेरैजना गल्ती के हुन्छ, सामनेवालालाई भेट्ने बित्तिकै अरे सर हेल्दी लिभिङले यो गर्छ, यस्तो कम्पनी काठमाडौँमा छ, यो प्रोडक्ट, मतलब चालु हुनुहुन्छ, स्टार्ट टेप रेकर्डर टाइप। त्यो गल्ती बिल्कुल नगर्नु साथीहरू। सुरुमा पहिला उसको कुराकानी सुन्ने हो, उसँग कम्युनिकेसन गर्ने हो, उसँग ऱ्यापो फर्म गर्ने हो, बल्ल बिजनेसको बारेमा सुरु गर्ने हो। त्यही भएर अर्को स्टेप छ साथीहरू, अर्को स्टेप फलो गर्नुपर्ने हुन्छ, अर्को प्रोसेस छ, मेक देम फिल कम्फर्टेबल, यानि कि ऱ्यापो फर्मेसन। ऱ्यापो फर्मेसनको मतलब के हो? ऱ्यापो फर्मेसनको मतलब यो हो साथीहरू, तपाईँले उसलाई भेट्ने बित्तिकै उसलाई कम्फर्टेबल फिल गराउने। अब कसरी गराउने सर? धेरैजनाको यो दुविधा हुन्छ कि कुरा सुरु कसरी गर्ने सर। अब मान्छे त आयो अगाडि, अब यसलाई कसरी कुराकानी सुरु गर्ने? कुराकानी सुरु गर्नको लागि साथीहरू पहिलो स्टेप भनेको उसको फ्यामिलीको बारेमा सोधपुछ गर्नुहोस्। राइट, जस्तै घरमा के कस्तो छ, तपाईँले उहाँको चिन्नुहुन्छ भने दाइ भाइलाई चिन्नुहुन्छ भने अस्मितालाई कस्तो छ, अनि प्रतीक्षालाई कस्तो छ, अहिले प्रतीक्षा ठिक छिन्, अनि तिनको इक्जाम के भइरहेको छ, मतलब चिन्नुहुन्छ भने त्यसरी गहिराइमा गएर फ्यामिलीको बारेमा सोध्ने पहिलो स्टेप। राइट, दोस्रो स्टेप छ साथीहरू, करेन्ट सेनेरियोमा टपिक लिएर कुरा सुरु गर्ने। जस्तै अहिलेको करेन्ट सेनेरियो भनेको यो बिहेको लगनको टाइम छ, बिहेको पूजाको टाइम छ, कतिको बिहे परिरहेको छ, तपाईँको कसको बिहे भइरहेको छ, साथीहरूको त धेरैको बिहे भइरहेको छ, यो टाइममा उसले नि बिहा गरेछ, ए फलानुले पनि बिहा गरेछ, मतलब त्यसरी करेन्ट सेनेरियोलाई क्याच गरेर कन्भर्सेसन सुरु गर्न सक्नुहुन्छ, बातचितलाई अगाडि बढाउन सक्नुहुन्छ। यो गरिसकेपछि सामनेवाला व्यक्ति, तपाईँको र सामनेवालाको कन्भर्सेसन सुरु भइसकेपछि ऊ कम्फर्टेबल फिल गर्छ, उसले चाहिँ आरामदायी फिल गर्छ तपाईँसँग बोल्नको लागि, कुरा गर्नको लागि। र अर्को स्टेप छ साथीहरू, माइन्ड ओपनिङ गर्ने। अब माइन्ड ओपनिङ गर्ने भनेको उसलाई चाहिँ केही नयाँ गर्नुपर्नेछ है भन्ने स्टेट अफ माइन्डमा लैजानु पर्यो। त्यसको लागि के गर्न सकिन्छ, तपाईँले किन सुरु गर्नुभयो त यो बिजनेस? तपाईँले आफ्नो केही न केही त गर्दै हुनुहुन्थ्यो, चाहे तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो, तपाईँले स्टडी गर्दै हुनुहुन्थ्यो, तपाईँ जब होल्डर हुनुहुन्थ्यो, तपाईँले जागिर गर्दै हुनुहुन्थ्यो, तपाईँले यो बिजनेस किन सुरु गर्नुभयो त्यो बारेमा बताउन सुरु गर्ने। जस्तै तपाईँ जब होल्डर हुनुहुन्थ्यो भने तपाईँले यसरी सेयर गर्न सक्नुहुन्छ। इक्जाम्पल मैले दिँदैछु, हेर साथी, मैले जब त गर्दै थिएँ, जागिर त गरिरहेकै थिएँ, तिमीलाई पनि थाहा छ, करिब 3 वर्षदेखि मैले जागिर गर्दैछु, तर जागिरबाट मात्रै परिवारका इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि, परिवारको खर्चहरू पुर्याउनको लागि, परिवारका आवश्यकताहरू पुर्याउनको लागि एउटा मात्रै आम्दानीको स्रोत जागिरबाट सम्भव हुने रहेनछ। त्यो मैले फिल गरेँ, त्यो अनुभव गरेँ। त्यसपछि केही न केही नयाँ सर्च आउट गरेको थिएँ। त्यो सर्च आउट गर्दै गर्दा मैले यो इन्डस्ट्रीको बारेमा जान्न बुझ्न पाएँ, यो प्रोजेक्टको बारेमा, त्यही भएर मैले यो प्रोजेक्ट सुरु गर्दैछु। अब तिमीलाई के लाग्छ, आजको डेटमा एउटा मात्रै सोर्स अफ इन्कमबाट त अगाडि बढ्न धेरै गाह्रो भइरहेको हुन्छ, धेरै अप्ठ्यारो फिल भइरहेको हुन्छ, तिमीले कस्तो महसुस गरिरहेको छौ? यानि कि अब तपाईँले उसलाई लैजाँदै हुनुहुन्छ, केही नयाँ गर्नुपर्ने छ है भन्ने स्टेट अफ माइन्डमा लैजाँदै हुनुहुन्छ। त्यो एकदमै जरुरी छ साथीहरू, त्यो एकदमै जरुरी छ, ताकि ऊ केही नयाँ गर्नुपर्नेछ भन्ने दिमाग लिएर तपाईँको प्रोजेक्ट सुन्नुहोस्, तपाईँको बारेमा, तपाईँको प्रेजेन्टेसनको बारेमा सुन्नुहोस्। राइट, यसरी प्रब्लम ओरिएन्टेड क्वेसन्स गरेर होइन, सिचुएसन ओरिएन्टेड क्वेसन गरेर उसलाई चाहिँ निड क्रिएट गर्ने, यानि कि उसको चाहिँ माइन्डलाई, स्टेट अफ माइन्डलाई केही नयाँ गर्नुपर्नेछ, केही नयाँ अपर्च्युनिटीमा काम गर्नुपर्नेछ भन्ने फिल गराउन जरुरी छ। त्यो कसरी गराउने? आफूले किन गरेको, यो आफूले किन त्यो स्टडी गर्दा गर्दै यो प्रोजेक्टमा काम गरेको, आफूले किन जब गर्दा गर्दै यो प्रोजेक्टको बारेमा, यो प्रोजेक्टमा काम गरेको, त्यो सेयर गर्न सक्नुहुन्छ, जसरी अघि मैले इक्जाम्पल दिएँ। त्यसपछि नेक्स्ट स्टेप छ साथीहरू, प्राइमेरी मोटिभेटिङ फ्याक्टर फाइन्ड आउट गर्नुहोस्। अब उसको मेन फोकस कहाँ पार्ने हो त प्रेजेन्टेसनको? जस्तै मानौँ अब कुनै एउटा व्यक्तिले जब गरिरहेको छ, उसले ठुलो चाहन्न तर साइड इन्कम केही चाहन्छ भने तपाईँको र मेरो टोटल बिजनेस प्रेजेन्टेसन कसरी उसले हेल्दी लिभिङ मार्फत साइड सोर्स अफ इन्कम बनाउन सक्छ त, जबलाई डिस्टर्ब नगरिकन एक्स्ट्रा सोर्स अफ इन्कम, त्योमा नितान्त फोकस हुन जरुरी छ। हाम्रो प्रेजेन्टेसन व्यक्ति अनुसारको हुन्छ साथीहरू, त्यो व्यक्तिलाई के चाहिएको छ त्यो अनुसारको प्रेजेन्टेसन हुने हो। राइट, अब प्राइमेरी मोटिभेटिङ फ्याक्टर फाइन्ड आउट गरिसकेपछि तपाईँले ESBI कन्सेप्टको बारेमा बताउनुहोस्। इम्प्लोइ, सेल्फ इम्प्लोइ, बिजनेसम्यान, इन्भेस्टर। 95% मान्छेहरू इम्प्लोइ र सेल्फ इम्प्लोइ क्याटेगोरीमा छन्, 5% मान्छेहरू मात्रै बिजनेसम्यान क्याटेगोरीमा छन्। अब इम्प्लोइ र सेल्फ इम्प्लोइ मान्छेहरू किन 95% हुँदाहुँदै पनि 5% कमाइरहेको छन्? किनकि उनीहरूले सिङ्गल एफर्टमा काम गर्छन्, लिमिटेड टाइम हुन्छ, लिमिटेड इन्कम हुन्छ। बिजनेसम्यान क्याटेगोरीमा के हुन्छ, उसले ग्रुप डेभलप गर्छ, उसले टिममा काम गर्छ, उसको लागि काम गर्ने हजारौँ इम्प्लोइहरू हुन्छन्। र मानव 8000 इम्प्लोइले 2 घन्टा काम गरे पनि 16000 घन्टा काम हुन्छ, यानि कि टाइम मल्टिप्लाई हुन्छ। यो बारेमा उसलाई बुझाउनुहोस् राम्रोसँग, ESBI कन्सेप्टको बारेमा।
त्यसपछि तपाईँ जानुहोस् EISBI कन्सेप्ट बुझाइसकेपछि डाइरेक्ट सेलिङ इन्डस्ट्री र ट्रेडिसनल मार्केटको डिफ्रेन्सिएसनको बारेमा बताउनुहोस्। मैले यहाँनिर देखाइरहेको छु। तपाईँले बताउन सक्नुहुन्छ ट्रेडिसनल मार्केटको बारेमा कुनै एउटा प्रोडक्ट उत्पादन भइसकेपछि त्यो सिधै ग्राहकमा आउँदैन। पहिला कहाँ जान्छ? CFM एजेन्टमा, त्यसपछि नेसनल डिस्ट्रिब्युटरमा, त्यसपछि प्रदेश स्तरीय वितरकमा, त्यसपछि होलसेलरमा, त्यसपछि रिटेलरमा, अझै के हुन्छ? एडभर्टिजमेन्ट हुन्छ, रेडियोमा प्रचार, टिभीमा प्रचार, होर्डिङ बोर्ड, पोस्टर, पम्पलेट, त्यसपछि 30 रुपियाँको चिज 100 रुपियाँ पर्छ। तर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा 30 रुपियाँमा बनेको सामान या साबुन 30 रुपियाँमा बनेको चिज डाइरेक्ट सेलिङ बिजनेसमा कन्ज्युमरको रिकमेन्डेसनबाट, कन्ज्युमरको माउथ पब्लिसिटीबाट 100 रुपियाँमा आउँछ। तर यहाँनिर मिडल म्यानहरू हुँदैनन्, यहाँनिर मध्यस्थकर्ताहरू हुँदैनन्, यहाँनिर एडभर्टिजमेन्टमा खर्च गर्दैन। यसले 70% कन्ज्युमरलाई नै इन्कमको रूपमा दिन्छ, अफरको रूपमा दिन्छ भनेर कन्सेप्टको बारेमा बताउनुहोस्। त्यसपछि साथीहरू तपाईँले बताउनुहोस् कम्पनी प्रोफाइलको बारेमा। जस्तै हेल्दी लिभिङमा वर्किङ हुनुहुन्छ भने हेल्दी लिभिङको मुख्य कार्यालय चाहिँ हेड अफिस काठमाडौँको 32 पुतलीमा छ। त्यस सँगसँगै 22 देखि 23वटा ठाउँमा ब्रान्चेसहरू छ। र छुटाउनै नहुने कुरा, हेल्दी लिभिङले पहिला चाहिँ नेपालमा कानुन थिएन, तर अहिले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन गर्ने ऐन 2074 पारित भइसकेपछि वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन गर्ने नियमावली 2076 स्वीकृत भएर 9वटा कम्पनीले लाइसेन्स लिएर यानी कि इजाजत पत्र लिएर काम गरिरहेको छन्। यो बारेमा यानी कि कम्पनीको प्रोफाइलको बारेमा बताउनुहोस्। त्यसपछि नेक्स्ट बताउनुहोस् कम्पनीले डिल गर्ने प्रोडक्टको बारेमा। कुन कुन प्रोडक्टमा काम गर्छ त, कुन कुन प्रोडक्टमा डिल गर्छ, त्यो बारेमा क्याटलगबाट देखाउनुहोस्। त्यसपछि बताउनु पर्ने हुन्छ बेनिफिट अफ पर्चेज यानी कि खरिद गर्दाको फाइदाको बारेमा। अब हेल्दी लिभिङबाट सपिङ गर्दाको बेनिफिटको बारेमा मैले यहाँनिर देखाइरहेको छु, मैले यहाँनिर सेयर गरिरहेको छु। के फाइदा छ भनेर त्यो बारेमा बताउनुहोस्। त्यसपछि नेक्स्ट बताउनु पर्ने हुन्छ, त्यो त ग्राहक बन्दाको फाइदा भयो। अब बिजनेस गर्दै गर्दा यानी कि बिजनेस बिल्डअप गर्दै गर्दा, बिजनेसलाई डेभलप गर्दै गर्दा के फाइदाहरू हुन्छन् त, हामीले रिकमेन्डेसनबाट कसरी आम्दानी गर्न सकिन्छ त, त्यो बारेमा सेयर गर्नुहोस्, त्यो बारेमा बुझाउनुहोस्। राइट, जस्तै मैले तपाईँलाई रिकमेन्ड गरेँ, तपाईँको रिकमेन्डेसनबाट भएको टर्नओभरमा पनि इन्कम हुन्छ भनेर त्यसरी स्ट्रक्चर बनाएर बुझाउनुहोस्। त्यो बुझाइसकेपछि साथीहरू अब गर्नुपर्ने हुन्छ तपाईँको यदि ग्रुपमा, तपाईँको टिममा कुनै एचिभमेन्टहरू छ, जस्तै कसैको चेक छ, कसैको इन्कम छ, कोही 1 लाख कमाउनु भएको छ, कोही 50,000 कमाउनु भएको छ, कोही 2 लाख 5 लाख कमाउँदै हुनुहुन्छ भने तपाईँको ग्रुपको एचिभमेन्टको बारेमा उहाँलाई सेयर गर्नुहोस्। त्यो सेयर गर्दै गर्दा तपाईँले मोबाइलमा या तपाईँको ल्यापटपमा या तपाईँको PDF फाइलमा त्यो टेस्टिमोनी हुन जरुरी छ, यानी कि भिडियोज या तपाईँको फोटोजको फर्ममा, चेकको फर्ममा हुन जरुरी छ, ताकि उहाँलाई बढीभन्दा बढी विश्वास दिलाउन सकियोस्। अब ग्रुपको एचिभमेन्टको बारेमा, तपाईँको टिमको एचिभमेन्टको बारेमा, तपाईँको टिममा भएको एचिभमेन्टको बारेमा सेयर गर्नुहोस्। त्यस सँगसँगै हेल्दी लिभिङमा ओभरअल गरेका एचिभमेन्टहरू, कतिजना लेडिजले कस्तो आम्दानी गर्नुभएको छ, कस्तो व्यक्तिले कुन लेभलसम्मको अपग्रेडेसन गर्नुभएको छ हेल्दी लिभिङ मार्फत, कुन लेभलसम्मको आम्दानी गर्नुभएको छ, त्यो बारेमा बताउनुहोस्। त्यो बारेमा बताइसकेपछि अब एट द एन्ड तपाईँले गर्नुपर्ने हुन्छ यो बिजनेस तपाईँलाई सुरुमा प्रेजेन्ट गर्दा कस्तो लागेको थियो, यानी कि तपाईँले किन यो बिजनेस सुरु गर्नु, हिस्टोरिकल तरिकाले भन्छ नि फ्याक्ट टेल्स स्टोरी सेल्स, यानी कि स्टोरीबाट मान्छेले कनेक्टेड फिल गर्छ। साथीहरू तपाईँले आफ्नो स्टोरी दमदार तरिकाले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले किन सुरु गर्नुभयो डाइरेक्ट सेलिङ बिजनेस, सुरुवात गर्दै गर्दा तपाईँलाई कस्तो फिल भएको थियो, तपाईँलाई कुन कुराले यहाँनिर एट्र्याक्ट गर्यो, कुन कुराले आकर्षण गर्यो यो बिजनेस सुरु गर्नको लागि, यो बिजनेसलाई स्टार्ट गर्नको लागि के कुराले आकर्षित गर्यो, त्यो बारेमा बताउनुहोस्। त्यो सँगसँगै हिस्टोरिकल तरिकाले बताउने हो। साथीहरू यस्तो यस्तो थियो, मलाई मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले यसरी बिजनेस प्रेजेन्ट, मतलब यो हिस्टोरिकल तरिकाले, राइट, कथात्मक तरिकाले बताउनुहोस् तपाईँलाई आकर्षण के लाग्यो, सुरुवात गर्दै गर्दा कस्ता च्यालेन्जेसहरू आए, के तपाईँले फाइदाहरू पाउनुभयो, कस्तो अनुभव भयो, के कुराहरूको अपग्रेडेसन भयो, तपाईँको पर्सनल वाइज कस्तो डेभलपमेन्ट भयो, तपाईँ फाइनेन्सियली वाइज कुन तरिकाले ग्रो गर्नुभयो, तपाईँले कसरी गर्नुभयो, र तपाईँको अबको 2 महिना, अबको 6 महिना, अबको 1 वर्ष पछिको भिजन के छ, तपाईँले कस्तो कस्तो एचिभमेन्टहरू देख्नुभयो, अबको तपाईँको प्लानिङहरू के छ, हिस्टोरिकल तरिकाले सेयर गर्नुहोस्। राइट, त्यो सेयर गरिसकेपछि अब लास्ट स्टेप छ साथीहरू, स्टार्ट गर्ने प्रोसेस के हो, सुरुवात कसरी गर्न सकिन्छ। हामीहरूको हेल्दी लिभिङ बिजनेसमा सिम्पल छ, नागरिकताको अगाडिको पछाडिको फोटो लगाउने, फोटो, इमेल एड्रेस, कन्ट्याक्ट नम्बर दिइसकेपछि, जसले प्रेजेन्ट गर्यो उसलाई दिइसकेपछि तपाईँले माग्नुहोस्, त्यो दिइसकेपछि तपाईँको आइडी रजिस्टर्ड हुन्छ। रजिस्टर्ड भइसकेपछि म्याक्सिमम बेनिफिटको लागि 15,000 को होइन भने 10,000 को होइन भने 6,000 को आफ्नो चोइसको तपाईँले प्रोडक्ट सपिङ गरेर तपाईँको बिजनेस सुरु गर्न सक्नुहुन्छ भनेर अर्डर लिस्ट बनाउन सुरु गर्नुहोस्। अर्डर लिस्ट बनाउन
चालु गर्नुहोस्। त्यसरी चाहिँ तपाईँले यो सिक्वेन्समा यो तरिकाले बिजनेस प्रेजेन्ट गर्नुभयो भने तपाईँको क्लोजिङ रेसियो बढ्छ साथीहरू। यानि कि तपाईँले गलत तरिकाले प्रेजेन्ट गर्नुभयो भने धेरैलाई प्रेजेन्ट गरेर मात्र हुँदैन। हेर्नुहोस्, सही तरिकाले धेरैलाई प्रेजेन्ट गर्नु छ। कसरी? सही तरिकाले धेरैलाई प्रेजेन्ट गर्नुपर्ने छ साथीहरू। त्यो भयो भने मात्रै तपाईँको ग्रोथ सम्भव छ। इफेक्टिभ वेमा प्लान प्रेजेन्ट गर्ने नितान्त हाम्रो हातमा छ। सामनेवाला व्यक्ति जोइन हुन्छ हुन्न त्यो हाम्रो हातमा छैन। तर सामनेवाला व्यक्तिको निड अनुसार, सामनेवाला व्यक्तिको आवश्यकता अनुसार बिजनेस प्रेजेन्ट गरियो कि गरिएन, बिजनेस प्रेजेन्टेसन भयो कि भएन, त्यो तपाईँले चेक गर्न जरुरी छ, मैले चेक गर्न जरुरी छ, राइट? इफेक्टिभ तरिकाले उसको निड अकर्डिङ बिजनेस प्रेजेन्ट गरिएको छ कि छैन, त्यो इम्पोर्टेन्ट छ साथीहरू। त्यसमा ख्याल गर्नु होला। र डाइरेक्ट सेलिङ सम्बन्धी धेरै नलेजेबल भिडियोज लिएर म यो युट्युब च्यानल मार्फत उपस्थित हुनेछु तपाईँहरू समक्ष डिजिटल्ली। तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो तपाईँले आफ्नो टिम मेम्बरहरूसँग सबैजनालाई सेयर गर्नु होला, ताकि उहाँको प्लान प्रेजेन्टेसन इफेक्टिभ होस्। उहाँको ग्रुप बिल्ड भयो भने तपाईँको ग्रुप पनि ठुलो हुन्छ, तपाईँको ग्रुप पनि डेभलप हुन्छ, राइट? आजको लागि यति नै यो भिडियोमा। नेक्स्ट अर्को टपिकमा यो च्यानल मार्फत तपाईसँग भेट्नेछु। त्यतिन्जेलको लागि थ्याङ्क यू सो मच। गड ब्लेस यू, किप ग्रो।